नमस्ते। 6000 नेपालमा 6000 जना छन् डायलिसिस गर्ने, यो सरकारी आँकडा हो जसले विपन्नको डायलिसिस सेवा पाउनुमा छ। तर इट्स जस्ट टिप अफ एन आइसबर्ग, यो त एउटा हात्तीको पुच्छर मात्र हो। नेपालमा 10 लाखजना मृगौला रोगीहरू छन् भन्दा म यो गलत हुँदिनँ। के हो त मृगौला रोग? के हो? कसलाई हुन्छ मृगौला रोग? कसरी हुन्छ मृगौला रोग? मृगौला रोगबाट कसरी बस्ने? के कुराहरू अप्नायो भने हामी मृगौला रोगबाट बस्न सकिन्छ? के मेरो मृगौला ठिक छ? के मेरो परिवारको मृगौलाहरू ठिक छ? के उहाँलाई पछि गएर डायबिटिज त छैन, हुन सक्दैन? कि डायबिटिज छ कि छैन तपाईँलाई? डायबिटिजको कारणले मेरो मृगौला त बिग्रिया छैन? यो सबै प्रश्नहरूको उत्तर राम्रोसँग तपाईँहरूको यो उत्तरमा जिज्ञासाहरूलाई प्रकाश पार्नको लागि म डाक्टर अर्चन शमशेर राणा, मृगौला रोग विशेषज्ञ तथा हाम्रो माक फ्यामिलीहरू मिलेर युट्युब च्यानल तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछौँ, जसको नाम छ माक इन्टरनेसनल किडनी सेन्टर। यसमा तपाईँहरूले प्रश्न गर्नुहोस्, के तपाईँले नबुझेको, तपाईँले नथा पाएको, कसरी जे जान्न मन लागेको कुराहरू प्रश्नहरू हामीका माथि प्रस्तुत गर्नुहोस्। त्यसलाई चाहिँ हामीले सकेसम्म सरल तथा बुझ्ने किसिमले तपाईँहरूको अगाडि हामी पस्किन्छौँ। यही कुराहरू लिएर चाहिँ हामीले यो युट्युब च्यानल चाहिँ तयार गर्दैछौँ। प्रिभेन्सन इज बेटर देन क्योर। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै एकदम इम्पोर्टेन्ट हो। त्यस्तै मृगौला रोग तपाईँहरूलाई थाहा छँदैछ, मृगौला रोग एउटा महँगो रोग हो। मृगौला रोग लागिसकेपछि खालि बिरामी मात्र नभइकन बिरामीका सबै परिवारहरूलाई पनि त्यसले क्षति गर्छ। त्यसकारण यस्तो कुराहरू के खाँदा राम्रो, के नखाँदा राम्रो, तर एकपल्ट मृगौला रोग लागिसकेपछि के गर्ने? आजकलका धेरै कुराहरू, मिथहरू छन्, यताउताको कुराहरू सुन्छ, मान्छेहरू आउँछन्, कुराहरू भन्छन् यो गर्दा मृगौला रोग राम्रो हुन्छ, डायलिसिस नगरेर खालि जडीबुटी खाएर मृगौला रोग राम्रो हुन्छ। यस्तै धेरै कुराहरू, दिटा मिठा सत्यहरू, यस्तो कुराहरू सबैलाई ल्याएर तपाईँहरूलाई प्रकाश पार्न, तपाईँहरूलाई ज्ञानहरू दिन, तपाईँहरूको दुःखलाई सुखमा परिणत गर्न यो च्यानल हामीले ल्याउँदैछौँ। हाम्रो यो च्यानलमा क्वेसन तपाईँहरूको प्रश्न पठाउनुहोस्, यो युट्युब च्यानलमा प्रश्न पठाउनुहोस्। हाम्रो फेसबुक अकाउन्ट छ जसको नाम हो माक इन्टरनेसनल किडनी सेन्टर, त्यहाँ पनि तपाईँहरूले प्रश्न पठाउनुहोस्। तिनीहरूको हामीले सकेसम्म चाँडो नचाँडो राम्रोसँग तपाईँहरूले पुष्टि गरेर त्यो कुराहरूको सरफल गर्ने नै छौँ। यही भन्दै आज नमस्ते।